Hi guys, welcome to my channel. म चाहिँ कफी पिइरहेको थिएँ है अनि मेरो फ्रेन्डले चाहिँ आइज न इभिनिङमा छुट्टी छ मेरो ड्युटी सकिसक्यो आइज भेट्नलाई भनेर सो गेट रेडी विथ मी सबैभन्दा पहिला चाहिँ निभियाको मोइस्चराइजर फेसमा लगाउँदैछु छिटो छिटो मसँग चाहिँ आधा घन्टा मात्र टाइम छ त्यही पनि भिडियो बनाएको धेरै पछि हामी चाहिँ है रातिको 8 बजे भेट्ने भनेर कुरा भएको थियो अनि बिहानको ड्युटी थिएछ पुलानी मलाई खबर गरेन त्यही भएर लेट नाइट भेट्नलाई जान लागेको विदेशी जिन्दगी भइसकेपछि चाहिँ कहिले पनि साथीहरूसँग भेट्न टाइम नमिल्ने रहेछ कि अब सबैजना ड्युटी भएपछि कसैको कहिले छुट्टी कसैको कहिले छुट्टी नेपालमा आउँदाखेरि जहिले विकेन्डमा घुम्न जाने मान्छे स्याटरडेमा घुम्ने मान्छे विदेशी जिन्दगी भएपछि त साथीहरूको जहिले छुट्टी हुन्छ त्यतिखेर मात्रै निस्किन पाइन्छ नेपालमा लखर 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 स्वयम्भू कहिले बौद्ध कहिले कहाँ घुमेको धेरै याद आउँछ अनि नेपालमा यतिकै टाइम वेस्ट गरेको त्यो पनि एकदम रिग्रेट लाग्ने रहेछ क्या विदेशी भएपछि चाहिँ अर्काको देशमा काम गर्न कहिले के नहुने कहिले के नहुने अनि घर चाहिँ धेरै मिस हुँदो रहेछ कि अब फ्यामिलीको जस्तो सपोर्ट नपाउने त्यही रहेछ साथीहरूसँग भेटेन भने पनि मोरल सपोर्ट चाहिँ नहुने रहेछ क्या अब साथीहरूलाई भेट्यो भने चाहिँ अलिकति माइन्ड फ्रेस हुने त्यही हुन्छ मेरो चाहिँ धेरै साथीहरू छैन यहाँ त्यही भएर अनि अब यही एकजना लोकमाया मात्रै छ अनि त्योसँग भेट्ने घुम्ने त्यही हो घुम्न जाने पनि काहीँ होइन त्यही पहिला नेपालको खाना एकदम धेरै मिस हुन्छ सो हामी चाहिँ नेपाली मोमो हाउसमा जान्छौँ एन्ड देन त्यहाँबाट फेरि बाहिर निस्किन मन लाग्यो भने कहिले नाइ मल कहिले मनार मल जान्छौँ कहिले राग मल जान्छौँ त्यही नजिकै मात्र खासै टाइम हुँदैन बेलुका 2-3 घन्टाको मात्र टाइम हुन्छ म चाहिँ फेरि 12 बजीसम्म घर फर्किहाल्नुपर्छ किनभने जहिले विकडेजमा निस्किनुपर्छ नि त विकडेजमा भएपछि म काम गरिरहेकोमा चाहिँ बच्चाहरूको स्कुल छ सो चाहिँ छिटै निस्किनुपर्छ 12 बजेसम्म जस्ट 3 घन्टा 4 घन्टा मात्रै हो मिल्ने चाहिँ त्यही सबैजनाको टाइमिङ नमिलेपछि यस्तै हुँदो रहेछ अनि सो त्यही भएर आज चाहिँ फाइनली दिन आएको छ थाहा छैन कति महिनापछि भेट हुन लागेको भनेर सो सोचेँ कि भिडियो बनाउनु पऱ्यो भनेर एन्ड मेमोरी पनि हुन्छ है प्लिज सपोर्ट गरिदिनु होला है अनि यो चाहिँ मेरो सेकेन्ड भिडियो एडिट गरेको मैले कतै गल्ती भयो भने माफ गर्नु होला म चाहिँ रेकर्ड गर्दै आई मेकअपमा पुगिसकेछु आई मेकअप गर्दैछु आई मेकअप चाहिँ न्युड गर्दैछु म सानो सानो आँखा चिम्सी आँखामा एन्ड देन त्यसपछि ग्लिटर लगाउँदैछु जो चाहिँ मैले साउदीमा किनेको थिएँ अनि ऐना चाहिँ अलिक धेरै टाढा भएर सानो ह्यान्ड मिरर लिएर लगाउँदैछु म ग्लिटर चिम्सी आँखामा सबैजनाले भन्छ कि साह्रो मेकअप गरेको सानो आँखामा भन्छ बट आई लाइक टु डु आई मेकअप सो व्हाट क्यान आई से एक्सेप्ट युर वेलकम सो फाइनली ग्लिटर लगाइसकेको छु अब पालो आएको छ लाइनरको लाइनर लगाउनु चाहिँ कहिलेकाहीँ एकदम गाह्रो हुन्छ मलाई किनभने म डेली मेकअप गर्दैन नि त त्यही भएर अनि लाइनर मिलाउँदैछु चिम्सी आँखामा चिम्सी आँखालाई चेक पनि गर्दैछु हेर्दैछु मिलाउँदैछु कर्नरमा पनि लगाएर किनकि अलिक गाह्रो हुन्छ सधैँभरि एउटै स्टाइलमा लगाउँछु त्यही भएर गाई चाहिँ एकदम गाह्रो हुने धेरै मेकअप गर्न ग्याप भएपछि कहिलेकाहीँ मात्रै मेकअप गर्छु नि त म बाहिर जाने बेला सो फाइनली पालो आएको छ मस्कारा आई ल्यासेस नभए पनि यसो मस्कारा त लगाउनु पऱ्यो तलको आँखामा आँखी भुइँमा एन्ड देन अब माथिबाटको ल्यासेसमा लगाउँदैछु देन पुट सम न्युड लिपस्टिक चाहिँ पिङ्क होइन किन्न चाहिँ मैले न्युडमा किनेको बट जब म लगाउँछु त्यो चाहिँ पिङ्क भइहाल्छ लिपस्टिकको कलर चाहिँ फेरि स्किन कलरसँग ब्लेन्ड हुने रहेछ कि त्यही भएर मेकअप सकिएको छ र सेटिङ स्प्रे हाल्दैछु फाइनल लुक मेरो आफ्टर मेकअप सो नेक्स्ट स्टेप रहेको छ हेयर ड्राई गर्दैछु कपाल लागि लामो भएको छ पहिला भन्दाखेरि हेयर ड्राई गर्नलाई अलिक टाइम लागेको छ स्पिडमा गर्दैछु म पनि के अरे नुहाएको थिएँ म पहिला नै हेयर ड्राई नगरिकन त बाहिर के निस्किनु फेरि मलाई चाहिँ हेयर ड्राई नगरिकन हेयर स्टाइल गर्ने मन लाग्दैन कि त्यही भएर हेयर ड्राई इज मस्ट आफ्टर टेकिङ सावर इफ यु आर गोइङ आउटसाइड देन हेयर ड्राई सकेको छ कपाल ब्रस गर्दैछु मेरो टाइनी ब्रसले त्यो चाहिँ एक्चुअली
स्काल्प मसाजर हो, त्यही पनि ब्रसको युज गरिरहेको छु, ब्रस जस्तै गरेर युज गरेर। फाइनली टाइम आएको छ मेरो कपडा चाहिँ मैले बाहिर निकालेर राखेको थिएँ पहिला नै। सो आइ एम गोइङ चुजिङ फ्रम दिस आउटफिट। यो चाहिँ नम्बर 1 आउटफिट। नम्बर 1 मा रहेको छ ब्ल्याक एन्ड व्हाइट स्कर्ट विथ सर्ट। सर्ट चाहिँ मलाई मेरो बहिनी सन्जुले दिएको, यो चाहिँ मलाई राम्रो लागेको थियो, बट नट फर टुडे। सो नम्बर 2 आउटफिट रहेको छ मेरो ऑरेंज आई डोन्ट नो, ऑरेंज र पिंक कलरमा छ यो स्कर्ट रहेको छ। यो स्कर्ट चाहिँ एकदम सेक्सी छ, बट नट सुटेबल एज वेदर, नो for this outfit. So third outfit रहेको छ ग्रीन माथि अम्ब्रेला सर्ट। यो चाहिँ मलाई एउटा सिस्टरले पाकिस्तानबाट ल्याइदिएको थियो। यो चाहिँ एकदम कम्फर्टेबल छ। So I'm gonna put on this one. I tried other outfit also, but I gained a little weight. So त्यो चाहिँ मैले लगाइन, अलिकति धेरै टाइट भएर पेट निस्किन थाल्यो। So I skip other outfit video. As you can see, म अघिदेखि नै कपाल बनाउँदैछु। कपाल चाहिँ म हाफ डन पोनी बनाउँदैछु, एकदम सजिलो एन्ड इजी टु गो हेयरस्टाइल हो मेरो लागि। सो फाइनली म बाहिर निस्किँदैछु, ट्याक्सी हेर्दैछु, ट्याक्सीको वेटिङमा बाहिर हिँड्दै पनि छु, ट्याक्सी पनि हेर्दैछु। मसँग चाहिँ क्यास हुँदैन, सो क्यास आउट गर्दैछु म आजको लागि। पछि मोमो हाउसमा गएँ। सो मोमो हाउसमा टेक्ने बित्तिकै सबैजनालाई नमस्कार भन्दै मैया आइसक्नुभएछ। कति खुसी हो मैया त, खुसीले भन्न फुट्टै छैन। हामी हेरेको त अर्कै टेबलमा बसेर रहेछ, हामी फरेभर टेबलमा हिँड भनेर हेरेको यहाँ ज्याकेट फुक्काल्दै छिन् मैया। फिल्टर भएर स्न्यापच्याट लाइट जान्छ राम्रो आउँछ भनेर यति ठिक आयो। ठिकै छ, छुट्टै छ मेरो मेहन्दी। बिग्रेको आयो नै फुटबल खेलेर किन पनि छुट्टी सो हाम्रो पहिलो डिस आएको छ चटपटे। मैले चाहिँ हामीहरूको भिडियोमा चाहिँ भोइस रेकर्ड गरिनँ, किनभने त्यहाँ हाम्रो आफ्नै रिएक्सन छ, त्यही भएर मैले सोचेँ कि रियल भिडियो नै राख्नु पऱ्यो भनेर, रियल भोइस राख्नु पऱ्यो भनेर भोइस रेकर्डमा रासन सुस्न आउँदा हामी त्यहाँबाट चाहिँ सुनेर अनि त्यतिखेर बहिनीहरूसँग आएको एउटै खुर्सानी बच्चा भनेर त्यो आएको मेरो बहिनीहरू खुर्सानी खान्छ नि त। त्यो भिडियो चाहिँ खाएको त्यो दिन त्यो बुढा जानु मैले त्यो बेला कस्तो लाग्यो राम्रो लाग्यो त्यो कता कता गर्ने त्यो बच्चा गरेर बोल्नु छैन मेरो बहिनीसँग पनि फेरि अब दिदीले मलाई त्यो उयो गरेर सकायो म साथीहरूसँग भनेर नि सन्जु दिदीले बहिनीले पनि फेरि साथीहरूले फेरि चप्पल लान्छ नि भनेर अनि एपिटाइजर उयो अबु दाइ त उयो मिस्टी जस्तै का उयो दाइ हुन्छ नि दाइ जस्तो भनेर म तपाईको भिडियो बनाएर चाहिँ काम गर्दा मेरो टेन्सन हुन्छ भनेर भनेर हाम्रो फोन छ त म त हाम्रो भन्छ नि हामी कोही हुन्छ नि भन्छ न पास आउँछ ल म मन पर्दैन त्यसलाई भन्छ ल कोही भन्छ त्यसमा गर्नु त्यति राम्रो हुन्छ मेरो कुनै गर्दैन अस्ति मेरो बहिनीको भेट सुन्दाखेरि मैले 8 डेजवाला बारिस्ता ट्रेन पाएको के हो 8 डेज बारिस्ता दुबईमा 900 8 डेजको ए अनि अब क्याप्सीमा कन्ट्याक्ट सकिन्छ अहिले गर्दैन होला गर्दैन भने पनि भाडा छैन अन्त अहिले जुन बेलामा आइदैन आएको उठ्ने वेटबाट क्याप्सी त गरिराखेको कस्तो छ क्याप्सीको वेटमा राम्रो छैन राम्रो छ मेरो यहाँको प्रिन्सिपल भाइ राम्रो भयो क्या मेरो बहिनी चाहिँ कस्तो धेरै राम्रो मैले जस्तो सक्छ टेन्टमा मजा आउँछ टेन्टमा एक्जाम हुँदै कस्तो धेरै हाम्रो बहिनी चाहिँ हजुर धन्यवाद। सेकेन्ड डिस आएको छ साथीको ममा किन यस्तो यो डिग्री भिडियो यसपालि यस्तो घुम्न यस्तो स्ट्यान्ड हुँदैन है यहाँ स्ट्यान्ड किन्नुपर्छ सोचेर पनि एउटा घुमिरहन्छ नि दियो तर हिँड्नु भन्नुहुन्छ मैले मलाई अब देखिन्छ कस्तो भन्नु सन्चै मेरो तपाईँ कसैले सन्चै ल धेरै पो दार्जिलिङ पनि हुन्छ दार्जिलिङ ल्यायो हुन्छ अनि जो धेरै सामान हुँदैन यहाँनिर जाँदा लिएर हुन्छ नि
Lòng này, như thế đó. Giờ tôi ăn của bạn này. Nó sẽ đi đâu? Belum belum cái điều các bạn có hết một cái xong. Mình giờ mình chưa biết. Sudah, juga sudah yuk. Ada kutu banyak anak-anak itu juga coba bilang. Iya. Apa? Asal di mana? Ini balik. Kita deh. Balik. Hasilnya, aku tuh tanya belum. Boleh sampai ada satu. Kon, asal ini boleh dalam bentuk trend itu ada di mana? Jadi. Ini mana? Terus siapa lagi? Itu kita cari ada. Apa lagi? Mana? Mana terus sama telepon dari mana? Tadi dia Nah, ini sekali mana? Coba kalau cepat. Mana dah? Mau ke Bali kota. Itu jaga berarti sekarang. Mana lu kan aku bukan saya. Mana dia kota-kota yang ada. Mbah itu. Itu saya. Pada saat itu mah jadi yang. Oh, masalahnya? Masalahnya. Ya. Dan terus ada. Sebenap. Mana tu lagi dah. Kasi tu tadi mukbang macam kayak gitu nya. Mama itu mau makan dari halnya. Tu aku. Ni pakai tu. Ni pakai yo. Ni pakai yo. Itu biasa tiga dah. Ulah nama kelari tu terus pakai apa. Itu kita cari mahal. Tentu mata kos baru tu. Ini pada ni tu tu. Lawan itu pada mukbang. Enggak mukbang. Puasa ni. Itu yang terus. Terus, kalau balik, kita ini balik. Ini ada di mana? Ini lagi masuk ya. Jadi ada cara jaga impor terus ada tu. Gua ada tu. Ya kan bingung di belakang. Gimana? Bingung. Ada tu kayak tu apa cara beras. Bang. Main kalau tu macam mana? Tanya no? Perihal. Macam kira midnight bangun pasal tu. Sebenarnya di kali bagus dia kasih tahu. Dia betul. Kira ni kena belakang. Ini bahasa mana lagi tu bukan. Ni tu kita mana? Mana? Mungkin tu buat bertahan aja. Ya kan? Udah dong aku. Ini mana kali mai lekale. Kita sekarang ke mau. Belum ada rati. Tipul kiri. Rati mau gimana? Kau kena. Tu berhala ahli dia tak bisa. Slider sudah lah. Slider tu saya tu tiba-tiba baru ni. Terus ada kan. Mới làm rồi आज को यो mukbangको नाम सोचेको meet and eat भेट्ने बित्तिकै खाइहाल्यो है अहिले हामी जहिले भेट्नु भनेको खाने मात्रै हो है जला दिदीसँग गयो भने पनि मिठा निटै हुन्छ अनि बहिनीहरूसँग आयो भने मिठा निटै हुन्छ तसँग आयो भने मिठा निटै हुन्छ रजनीसँग आउँदाखेरि पनि मिठा निटै नै हाम्रो चाहिँ टपिक मिट एन्ड इट dan खाना खाइहाल्यो कहाँ भेट्ने मोमोलाई यहाँ मात्र होइन जग्गा छ भने तर पहिला सुरु पेट पूजा गरेर घुम्नु त पऱ्यो नि कति घुमिन्छ घुम्नु खायो भने फेरि खाएर घुम्नुपर्छ ए अँ खा भनेर कस्तो लागिरहेको त सस्तो गर्दाखेरि कस्तो लाग्छ प्लेट क्लिन अर्को कहिले आउने थाहा छैन अब खाइसक्यो 25 मिनट आउँछ जस्तो के छ मोमो नै मोमो छ दुईटा फ्राइड मोमो अनि अर्को चिली साँझको चिज सेकेन्ड प्लेट क्लिन अर्को मोमोको वेटिङमा मोमो आयो के अरे फ्राइड मोमो इटिङ टु स्टार्ट अट्याक यसमा मैले किन्नु यो वाला त्यो सानो पकेटवाला 7 ग्राम जस्तै मात्र तर मलाई त्यो ब्लगर सानो अहिले आएको छ नि त्यो वाला खुब त अहिले प्राइस बढाएर त्यही गर्छ फेरि
मैले यस्तो पर्छ सोचेको थिएँ त्यसमा हालेको ए सरी त्यसमै चोरेर खानुलाई कस्तो कस्तो दिँदै यो चाहिँ स्विट स्विट चिली नाइस नाइस ल मोमोमा दिनु खाइदिनु पर्छ कस्तो छाडेको दिनको वाइन मेरो दुरी मेरो मोमोमा वाल परेछ फाटेको मोमो फ्राइड हो नि त तातो छ मस्त दिइसकेको छ बिचरा मोमो चाहिँ हाइलाइट हो यसरी चाहिँ खानुपर्छ क्या आवाज आउने थ्याङ्क यू मोबाइल पनि बन्द ब्लगमा म बन्द बेन्चर खाए यो पनि लासा गाडी मेरो मेरो बहिनी आएको अरू मान्छे चाहिँ कति अर्डर गरेको थियो सिक्किटी चाउमिन पनि लिएर जाने भनेको अनि त्यो चाउमिन प्याक गर्ने थियो अनि सिक्किटी थियो त्यही मोमो अनि बाहिर मोमो त मोमो मात्रै सबै लाग्छ यो मान्छे सिद्धको पालो अनि त्यो मेरो मोमो खानु लगाएको थियो त्यसमा त्यो चाहिँ मलाई कतै प्याज हाल्नु पर्यो होला टेस्ट क्या सबै होला बाकी याद आयो तपाईँ त्यो मोमो खानु होला मोमोको झोल झोल आफूले बोतलले गरेर है यहाँको मिस नेपाली मोमो सुप सस सस मेरो त मोमो खानु चाहिँ त्यो पुरा पुगेको होइन यता कता होला है यता के अरे अम्लो पनि त्यस्तो अम्लो कापन आयो तेरो हो मेसेजमा लक्ष्मी आफ्टर युट्युब चाहिँ हो सही आज कुनै पनि कोभिड टाइम दिँदैन अब त्यही भएर किन बिजनेस लास्ट हाम्रो सोल्जरहरूको पनि त्यो चाहिँ हो है हामी फेरि अब रमजानको लास्ट विकमा त सकिन्छ त्यही भएर पनि सोचेको के गर्छु म भाषाले सुन बुझ्दै गर्नु लास्ट टाइम हामी युएसमा भन्नु अगाडि सुन कहाँ सस्तो थियो युएसबाट आएर गएको त कस्तो सुन बढिसकेको छ भने हामीले त्यही भन्छ कि सुन चाहिँ जोड्नै थियो मैले सुन जोड्छु भनेको कारण चाहिँ जनवरी मन्थमा हामी टार्गेट होइन एक्स्ट्रा मनी चाहिँ स्यालेरी प्लस छ नि त अलरेडी त्यो चाहिँ म युज गर्छु अरू एक्स्ट्रा मनी आएको चाहिँ राख्छु भनेर मैले भने अनि विभिन्न प्राइस कति किन राख्ने त हो उनीहरू छ नि त त्यसलाई आइडिया छ नि त एटलिस्ट मोबाइल किनेर पुरा मान्छे हो हामी जस्तो घुम्ने बोल्ने हुँदैन नघुम्ने मात्र घुम्ने अब त्यस्तो आइडिया हुँदैन हामी कहिले पनि त्यसरी घुम्दैन नि त अनि फेरि निर्भर चाहिँ हो कसो किन दिनु होइन किन फेरि यो राखेर मलाई त्यसरी हुँदैन त्यसो भएर निर्भर गरिराखेँ
अनि उसले चाहिँ वास्ता गरेर भन्थ्यो पछि चाहिँ अहिले आएर दुबईको एउटा केटी छ जम्मा लेखेको मलाई चाहिँ निर्दोष लागिरहेको थियो निको के अरे उत्तरमा कमेन्ट गरिहाल्छ त्यो कमेन्ट गर्छ नि अहिले दुबईको एउटा केटी छ ठिकै छ राम्रो भयो भने त अहिले नकिन्नु म कि अनि मान्छे छ है त्यही भएर यहाँ म चलाउन तपाईँ ढुक्क हुनु चलाइछु भने पनि के छैन म तपाईँलाई दिइहाल्छु नि कहाँ जान्छ मैले चलाउन एउटा होइन मैले जस्तो मलाई आइडिया छैन नि त म किन्छु भनेर भनेको अब के खाएन यो मन्थमा पनि अब यो फेब्रुअरी लास्ट डिसेम्बरमा उयो पाएर 2%को उयो पाएँ अब यो जनवरीमा पनि अब 2% नपुगेर 1.5 चाहिँ भएको छ नि त त्यस्तो त आउँछ नि त 4 झन् अझै त्यो पैसा एड गरिदिन्छु त्यस्तो भएर पनि अब त्यति पनि त्यस्तै भयो अनि आज भाइलाई सर्कसको उयो चलाएर डिमान्ड चाहिँ 3 महिना बाइसको इन्टरभ्यू दिनु टमेटर खाएर कुदा सामान छ ढाका के अरे 22 रेन्ज सक्यो त रन्डे को छ अनि फेरि त्यहाँनिर काम गर्न चाहिँ बोलाउनु छ एक्सपिरियन्स लागि म बनाउँदै रहेछ किन मैले त त्यसो बनाउनु पनि हो बोलामा त्यसपछि त्यो क्लास सकेर पनि एक्स्ट्रा केमा सिकेको कुन चाहिँमा सिकेको हुनु पर्ने त भन्नु है मैले अस्ति यसमा हाम्रो चाहिँ प्लेट राख्नु अलिक सेलाउँछु नि प्लेट अरू भिडियोमा छ यसको राम्रो छ कहाँबाट आएको यसले नै म कहाँ छ नै कोल्ड स्टोन ए हाम्रो यो हो के त्यहाँनिर यो पहिला उयो थियो नि को थियो मिलनहरूको फ्रेन्डले टिम हल्टन होइन अर्को के थियो तुमुनाको बुढाले काम गर्नेको नाम के कफी छ ला के पो थियो हो त्यो कफी सपमा अझै नयाँ कफी छ नि हो र साथै मसँग कन्ट्याक्ट गरेँ त्यो ढङ्गले छ बोल्छ बोल्छ बोल्दैन छेउसँग चाहिँ बोलेको छेउसँग बोलेर हुन्छ मसँग छैन बोलेको काम गर्न थालेको छ किन ब्रेक गरेको होइन त्यो आफूले काम गरेर छिटो खालेर हुन्छ पहिला चाहिँ अब बेबी त कता भइरहेछ ठुलो भयो नि बेबी 4 वर्ष जति भयो भाग्य मान्ने थियो एकदम पुरा राम्रो सुनाम त भाग्य मान्ने धेरै राम्रो हाम्रो ठुलो अघि यसो हेरेको द नन रे म्यारिज गर्न भन्ने नन गरेर नै साथै मजा लाग्यो अनि नन भन्यो कन्जेलतिर त नन भन्नु हुँदैन त्यति के भन्छ रे के भन्छ रे तिमीहरूको भन्थे आनी हो तिमीहरू आनी भन्छ तपाईँ म त के पनि भन्नु हुँदैन राम्रो मलाई अब जिम हाइ होइन त्यस्तो हुन्न त्यस्तो हुन्न जिम भनेको त्यो प्ले गर्दै हुँदैन एउटा केटी पुरा मजाले भनेर त्यो रोडमा चाहिँ कस्तो त्यही अनि जिम सकेको त्यो त्यस्तै थियो होला जिनै थियो होला अलरेडी थियो होला त जो भन्छ नि फेरि यो कुमारी हुन्छ नि बिना गरेको हुन्छ नि उनीहरूमा जिम आउँछ त्यही हो त्यो उभन्दा अगाडि चाहिँ एउटा केटी गर्दा थियो यसरी नै भ्लग गरेर भ्लग गरेर पुरा मजाले उयो गर्दा छ हेरिरहेको छु तर्छ म कस्तो त्यस्तै उत्कृष्ट मुन्डो अगाडि चाहिँ पछाडि कस्तो हो इन्जिनियरिङ कति हेरेर मजिङ पनि मलाई लाग्छ कसरी हुन्छ अरे कसरी त आउँछ भूत प्रेत भन्ने चढ्न चाहिँ गर्छ तर डिफ्रेन्ट टाइप नि यो होइन कि जो हाम्रो नेपालमा चाहिँ के भूत लागेपछि मन्दिरमा गयो भने सबै भूत आउँछ के हुन्छ मलाई चाहिँ टाइम मलाई टिकटकमा क्या के अरे यो भुजमको होइन यो क्वेसन गर्नु मन लागेको थियो फेरि यसो सोचेँ के भन्ने कन्ट्रोभर्सियल किन भन के अरे के भनेर भन्न यो किन भन्छ सही कुरा हो नि है अनि थाहा छ मलाई म कति 20 वर्षसम्म हुँदाखेरि मलाई थाहा थिएन के अरे शिवलिङ्ग भनेको भनेर जब मलाई थाहा भयो त्यसपछि शिवलिङ्ग फेरि भूत भयो नि त हामी किन त्यसको बुझ्ने अरू बडी चाहिँ कहाँ भयो त्यही भएर अरू बडी पनि त बुझ्न सक्यो नि यो एकदम धेरै क्वेसन क्या क्वेसन मलाई एकदम दिलमा आउँथ्यो यिनीहरूले बुझ्दाखेरि हो किन होइन फेरि पार्वतीले त्यो लाइन चाहिँ किन दिनु अरू अङ्ग पनि त बुझ्छु होइन त्यसपछि जय माता पार्वती पिता महादेव पिता हुँदैन होइन त्यसको त्यो त पार्वतीले मैले एउटा निकालेको पितालाई थाहा पनि थिएन त्यो फेरि नाक है छाती बाँधेर त्यही भनेको कहाँबाट भयो त्यस्तो हो किन अनि एकदम क्वेसनेबल चिज हो नि होइन यो चाहिँ अब हाम्रोमा खासै नलेज भएर भन्दा पनि यो चाहिँ किन यस्तो भएको हुन्छ क्या एकदम क्वेसन गर्नु लागि कस्तो सजेस्ट गर्दा मजाम गर्दा टकमा चाहिँ म हो भने मलाई एकदम म जतिखेर पनि है यो हुन्छ अनि त्यसपछि मलाई त्यति धेरै कस्तो हुँदैन म काम गरेर हुन्छ दिमाग गरिरहेको हुन्छ नि है त्यति धेरै टपिकहरू दिमागमा आइरहन्छ क्या अनि फेरि के अरे एउटा भ्यू मलाई गीत हो के अरे खासमा गीत त खालि सुन्नु नि त अनि त्यसले गीत बिगार्छ अनि यो भनेर गर्नु चाहिँ के म गीत बिगार्ने बिस्कुटमा गीत बिगार्छ पनि आउँछ है गीत क्या बिगारिदिन्छु भने म त त्यो गीत बिगार्न पनि आउँछ गीत बिगार्ने है यसमा चाहिँ बनाउनु यसमा आन्सर हिन्दुजमको यो टपिकमा त्यो पनि छ नि पोजिटिभ भन्दा नेगेटिभ बेसी आउँछ आओस् एन्सर त कसरी दिला नि त एउटा क्युरियोसिटी होइन अझ के भन्छ मलाई एन्सर चाहियो है एन्सर दिनुहोस् अनि गणेश भगवान् चाहिँ पहिलोबाट निस्केको अनि के अरे शिवजीलाई थाहा पनि थिएन गणेश भगवान् जन्मेको भनेर अनि कसरी गणेश भगवान् चाहिँ के अरे माता पार्वती के अरे पिता महादेव कसरी भयो नाम दिएको धर्मपुत्र होइन धर्मपुत्र होइन नि को छ धर्मपुत्र त यो त मलाई थाहा भएन बिर्सिसक्यो मैले त्यसको अनि सीता र रामको पनि के अरे उयो क्वेसन आएको मलाई विषय मैले अनि त्यसपछि भगवान् भएर पनि के अरे रामले जब यो गर्ने बेलामा रावणको ठाउँ जाने बेलामा रामले पनि त कसैलाई प्रे गराएको थियो नि है कसरी भगवान् भयो भगवान्ले प्रे गर्ने भगवान्ले प्रे गर्ने
क्वेसनेबल हो नि चिज है अनि त्यसपछि त्यसमा हनुमान पनि थियो अनि त्यसपछि अर्को कुरा के हनुमानले भेष चेन्ज गर्नु पर्यो त्यो ट्रान्सफर हुन्छ नि हनुमान क्या त्यो रामको लागि यो गर्ने बेलामा वनवासको बेलामा जब तिनीहरू हनुमानको बेलामा त्यो यिनीहरू ट्रान्सफर गर्न सक्छ भने त्यो महादेव किन भएर बसेको तर पक्कै हिन्दू बासेर मलाई कस्तो धेरै क्युरियोसिटी हुन्छ क्या अब अनि त्यसपछि त्यो एउटा भयो है अनि अर्को चाहिँ के भन्दाखेरि अनि भगवान्ले सीता हो नि त नाम है अनि नाम काटेर सीते भनेर बोलाएपछि सबैजना के गर्ने भगवान्ले भन्छ नाम काट्ने सीते अनि अर्को पनि एउटा क्वेसन आएको मलाई राम्रो सीताको बिचमा बिर्सेँ मैले पहिला त क्वेसन गर्दा कति गाली लाइफमा बसेर भन्नु लाइफमा बस्नु हुँदैन हो फलोवर्स न के अरे कस्तो भन्दाखेरि काम गर्दा हुन्छ ल अब गीत सुनेको होइन गीत सुनेको गीतमा डाइभर्ट हुन्छ माइन्ड है काम गरेको बेलामा यो दिमागमा हुन्छ कति त्यो दिमागमा हुन्छ है क्वेसन आइरहन्छ ल त्यो त कति धेरै क्वेसन छ यो दिनको माइन्ड चाहिँ एकदम धेरै धेरै भयो स्पेस भएर त्यस्तो आएको है पढाइमाथि पढाइ भइरहेको छ त्यो पनि सायद फेरि म स्कुलमा टिचिङ गर्न जानुपर्छ पछि फेरि सिभी बनाइरहेको छु मैले स्कुलको लागि सेन्ट मेरिजमा अनि भोलि जाने कुरा गरेको मेरो काम धेरै छ फेरि मेरो सिभीमा एउटा टपिक पनि राख्नु छ ट्रेनिङ दिइरहेको छ मैले स्यारो टिचिङको अनि के अरे म्यामले अनि म के उयो गरिदिन्छु पछि जाउँ भनेर भन्दै थियो भोलि जानुपर्छ सिटाइज भनेर भन्दै थियो अनि मैले 12 बज्छ भनेर भन्दै थिएँ फेरि उसको काम धेरै भयो भनेर भोलि पर्सेन्ट अन्त दोकान बन्द हुने बेला कति फोन गर्छ के हो त्यो दिमाग कति घुम्छ यार अनि एउटा गीत छ क्या दिमागमा है कहिले कहिले कुरा लिन्छ होला अनि त्यसपछि यति गीत गाएको मैले घुम्तीतिर भेट भयो सानो मायालाई घुम्तीमा भेट घुम्तीतिर भेट भयो सानो मायालाई बाटोमै भेट भयो त्यो पनि हो घुम्तीमा भेटेपछि बाटोमा चाहिँ भेट्ने सेम होइन घुम्तीतिर हातै भेट भयो सानोले त्यही भेट हुन्छ क्या अनि मलाई चाहिँ फेरि दिमाग के घुम्तीतिर भेट भयो सानो आउँदा आउँदै बाटोमा भेट भयो त्यो त भागेमा काटिदिएको अच्छा तर मलाई ल्याउँछ नि त्यो अनि अर्को के गीत थियो कति धेरै आउँछ दिमागमा याद चिजहरू त्यो चोको भनेको भनेको चोको भने त त्यो चोको भनेको त्यो सबैले किन चोको भनेको नामै चोको भएर के अरे किन नाम फेरि त्यसरी पनि कोलगेट त्यो पनि कोलगेट त्यो पनि कोलगेट हो त्यो के अरे डाबर डाबर दस्त मतलब सबै कोलगेट हाम्रो लागि अस्ति न त्यहाँको कुन ठाउँमा थाहा भएन एकजना युट्युबर छ क्या भएर हुनुहुन्छ त अनि के अरे त्यो युट्युबरले चाहिँ के अरे त्यो कहाँबाट हो मलाई खाना बनाउनु भनेर भन्छ अनि त्यो के हो भने नेपालको स्पागेटी ट्राई गरेर ए त्यहाँ मैले चाउमिनलाई नेपालको स्पागेटी पागल छु म त खाना सेको है एभ्रिथिङ त खाना हामी चाहिँ रेस्टुरेन्टमा खाइसकेर अनि कहाँ जाने भनेर सोच्दैछौँ कहाँ जाने रे ब्रेक ब्रेक लगाएको थियो नि त बिचराले त यस्तो अर्जेन्ट इमर्जेन्सी ब्रेक लगायो पछाडि गाडीहरू पनि स्पिडमा आउँछ नि त अनि यस्तो गर्ने होइन नि यार सो हामी फाइनली एभ्रिडे सेन्टरमा आएका छौँ ठ्याक्कै यता यता चाहिँ उयो गरेर रहेछ नत्र काउन्टर त ठ्याक्कै स्पार यार यहाँभित्र बस्ने बित्तिकै कस्तो भाइतिर मिलाएर काम गरेको यहाँ चाहिँ म फर्स्ट टाइम आएको तपाईँको हाम्रो स्पारमा एभ्रिडे सेन्टर खोलेर यहाँ चाहिँ सबै चेक गर्दै हिँड्दैछौँ हामी फ्लावर्स चाहिँ भेरी क्युरियस के सबै सपिङ गर्नलाई पनि अनि सबै सेक्सनको कुना चप्चा पनि जानलाई क्या म चाहिँ सबै कुरा हेर्नु हामी हाम्रो पुरानो स्पारमा छौँ तर यो के भएको अरे एभ्रिडे मार्केट एभ्रिडे वी मिस आवर ओल्ड स्पार मोज गरेका दिनहरू याद आए एभ्रिडे सेन्टर वेलकम टु एभ्रिडे सेन्टर आज हाम्रो दिन सकियो हजुर भेटघाटमा बाई बाई सी यू नेक्स्ट टाइम नेक्स्ट मन्थ सुलुकमालाई छोडेर मैले उसको बिल्डिङमा अनि ट्याक्सी चढेर घर आएँ सो आजको लागि त यति नै थ्याङ्क यू फर वाचिङ लाइक एन्ड सब्सक्राइब सी यू इन नेक्स्ट भिडियो